अझै सुस्वास्थ्यको चाहिँ कामना स्वास्थ्य लाभ भएको छ अझै राम्रो होस् धेरै धेरै नाम उमेर कति हो उहाँले भन्नुभयो 96-97 वर्ष उमेर हो पहिला पनि सन्चोमा पनि दुई तिन दिन खाना नखाए पनि फेरि सन्चो हुन्थ्यो अहिले तिन दिन जस्तो खाना खानु भएको थिएन अनि कोरोना भन्ने रोगको चलमलले गर्दाखेरि हामीलाई अलिक डर लाग्यो डर लाग्दाखेरि हेल्पस लगेर जचाइयो हेल्पस लगेर जचाउँदाखेरि ज्वरो अलि भरि नै देखायो अनि हेल्पसको डाक्टरले भन्नुभयो हाम्रो गाउँको लेखा टिपलेमा राम्रो उपचार हुँदैछ त्यहाँ लैजानु भनेर उहाँले यहाँ पठाउनु भयो यहाँ लिएर राम्रै अहिले राम्रै उपचार भइरहेको छ सन्चो भएको छ नि आज 7 दिन हुन्छ आज 7 दिनमा आज डिस्चार्ज गरेर गर्दैछ दिनसम्म यो अस्पतालमा बसिरहँदा कस्तो खालको सुविधा पाए जस्तो लाग्यो हजुरहरूलाई धेरै स्याहार सुसार गर्नुभयो उपचार पनि राम्रोसँग उपचार गर्नुभयो उमेरले स्वाद साधना दिएर खाना खानु सक्नु भएन औषधि अलि फेल्नु सक्नु भएन त्यही कारण उता जान्छु भन्नुभयो मेरो आमा दुवैजनालाई कोरोना देखिएको सुरुमा मेरो आमालाई आमालाई कोरोना देखाउनु भयो भने मलाई पनि चेक गराएको त्यो कोरोना हो होइन भनेर मैले थाहा पाएन ठिक छु मलाई कोरोना भए पनि म एकदम राम्रो भएको छु कहाँबाट आउनुभयो कि वार्ड नम्बर 4 पर्छ क्या हाम्रो रगुवा गाउँपालिकाको उताबाट हाम्रो दगनामबाट आउँदाखेरि स्वास्थ्यकर्मी सहित अक्सिजन लगाएर ल्याएको थियो उताबाट ठ्याक्कै अक्सिजन हेर्दाखेरि उहाँको 66% मात्रै अक्सिजन थियो जिउमा अलि अनकन्सियस र अल्टर जस्तो हुनुभएको थियो अनि अलिक स्वर पनि नपाउने है त्यसपछि त्यहाँ उहाँबाट स्वास्थ्यकर्मीसहित अक्सिजन ल्याएर ल्याइसकेपछि यता उपचार गर्दै जाँदा चाहिँ अहिले चाहिँ अक्सिजन लेभल पनि लगभग मेन्टेन भयो होइन उमेरको अब कुनै अरू सिम्प्टोमेटिक डिजहरू कि जस्तो सिस्टममा भयो कि अरू रोगहरूले गर्दा अब खाना चाहिँ मान्नु भएको छैन है अरू चाहिँ अहिले कोरोनाको हेर्दाखेरि नेगेटिभ छ त्यस्तो केही समस्या छैन अहिले चाहिँ उहाँ स्वस्थ हुनुहुन्छ उहाँको कुरामा अनि उहाँको त्यसपछि आइसकेपछि उहाँको छोरालाई पनि राति रातभरि खोक्ने भएर अरू सिस्टरले बुझ्दाखेरि रातभरि खोक्नुहुन्छ भने चाहिँ उहाँको पनि कोरोना टेस्ट गर्दा पोजिटिभ देखियो उहाँको छोराको पनि र त्यही अवस्था छ छोरा चाहिँ कम्प्लिटली सन्चो हुनुभएको छ मलाई अलिक खोकी त्यस्तो केही पनि छैन है अनि आमालाई पनि सबै ठिक छ ए अनि हाम्रो अस्पताल 56 मान्छे जनालाई उपचार गरिसक्यौँ है अब मैले अफसर कोसले भन्दा त मैले त उपचार राम्रो भएको नै भन्छु होइन त्यो त बिरामीले भन्ने कुरा हो उपचार कस्तो पायो भने हामीले त एकदमै राम्रो गर्न खोज्छौँ बेस्ट अनि अब कोही हामी लगभग 7 जना जति रिफर गऱ्यौँ है त्यो रिफर कस्तो भयो भने चाहिँ उहाँ जस्तै केस यहाँबाट हामीले रिफर गऱ्यौँ पछि बिरामी यतै रिटर्न ब्याक हुने दुईजना हाम्रो एक्चुअली रिफर गरेको केस रिफर नै भयो होइन उतै के उतै ट्रिटमेन्ट गऱ्यो अनि बाँकी मान्छे यस्तै ब्याक भयो क्या एक्सरे गराउने एक दिन बस्ने उताबाट फेरि यता आउने अनि समग्रमा भन्दा एकदमै राम्रो लाग्छ मलाई त थ्याङ्क यू तरफबाट माया गर्नुभयो आमालाई हजुर नमस्ते नमस्ते आमा
ज्वरो आएर घरमै अनि उपचार गरेँ एक दुई दिन अनुसार बसेन अहिले त के मार्छ त्यसपछि यहाँ 30 गते यहाँ ल्याएर दुई दिन राखेपछि फेरि बेनी रिफर गरेँ बेनीबाट पोखरा जिएमसीमा सात दिनको दिनमा फेरि राति यहाँ लिएर है जिएमसीले किन यहाँ आउनुभएको जिएमसी होइन जिएमसीले पठाएको होइन अब बिरामी बस्नु हो ए अनि हामीले पनि निर्णय गऱ्यो कि त्यहाँको वातावरण देखेर अनि यहाँ ल्याएको अहिले अब राम्रो भएछ के नाम अङ्कलको यहाँ चाहिँ हल्ला अलिकति समस्या भयो राति काशी ज्वरो 103 डिग्री ज्वरो आएर त्यस गते ल्याएर हामीले यहाँ भर्ना गऱ्यो र उहाँको चाहिँ जुन अक्सिजन लेभल हेर्दाखेरि चाहिँ 85-86 थियो अनि हामीले यहाँ दुई दिनसम्म चाहिँ हामी सबै डाक्टर साहबको निर्देशनमा सबै स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँलाई चाहिँ अक्सिजन चढाउने र उपचार गर्ने क्रममा चाहिँ अक्सिजनको लेभल केही मेन्टेन भयो तर अक्सिजन झिक्दाखेरि फेरि चाहिँ ड्रप हुने भयो र डाक्टर साहबले चाहिँ फर्दर इन्भेस्टिगेसनको लागि अरू अनुसन्धानको लागि चाहिँ बेनीमा पठाउने भनेर चाहिँ हामीले बेनी पठाइयो बेनीमा पठाउँदाखेरि चाहिँ छातीमा चाहिँ केही समस्या भएर निमोनिया देखिएको छ भन्ने चाहिँ हिसाब किताबले बेनीमा चाहिँ एक दिन राख्न खोजेको तर त्यहाँ चाहिँ पनि त्यति अलिक समस्या आउँछ कि भनेर सबै परिवारको सल्लाह गरेर चाहिँ राति नै 9 बजे हाम्रो बेनीबाट पोखरा जिएमसीमा चाहिँ पठाइयो र जिएमसीमा चाहिँ भाइहरू चाहिँ जानुभएको थियो त्यहाँको चाहिँ के भयो भाइले चाहिँ आफूले बताएको पोखरा लिएर गइयो होइन अब बेनीबाट फोन गरेर अब जस जिएमसीमा बेड भेन्टिलेटर आइसियुको बेडहरू छ भनेर त्यहाँ लिएर गइयो त्यहाँको उपचार पद्धति हेर्दाखेरि यस्तो बिग्रिएको अवस्था कि बिरामीहरू फ्याट फ्याट बितेका छन् अब आइसियु भने छ लापरवाही अब जम्मै बिरामी मरेको बिरामीले देख्दाखेरि उसको आफ्नो दिमागै आउट भयो त्यो भएर दाजु चाहिँ त्यहाँ बस्नै नमान्ने जाम त काठमाडौँ जाने भनेर लैजाने पनि सल्लाह गरियो काठमाडौँमा फेरि डक्टर साहबहरू हाम्रो डक्टर रवि मल्लसँग सल्लाह गरेपछि उहाँले उपचार पद्धति एउटै हो त्यहाँ र यहाँ त्यहीँ राख्नुहोस् भन्ने सल्लाह दिए पछाडि फेरि दाजु नमानेपछि हामी फ्यामिलीले सल्लाह गरेर रिटर्न यहाँ ल्याइयो यहाँ ल्याएपछि हाम्रो डक्टर साहब यहाँको स्वास्थ्यकर्मी सिस्टरहरू डक्टरहरूको यो सेवाले गर्दाखेरि नै दाजुको एकदम यो स्वास्थ्यमा सुधार आएको हो यहाँको स्वास्थ्यकर्मी साथीहरू यति खट्नुभएको छ बिरामीको लागि यति खट्नुभएको छ उहाँहरूले दिने हौसला मनोबलले नै बिरामीहरूको स्वास्थ्य लाभ भएको छ र आज हामीले दाईलाई घरमा लिएर जाँदैछौँ दाई एकदम स्वस्थ भइसक्यो आज असाध्यै लागि परेर खटिएर बिरामीहरूको पूर्वाहरूलाई खाना चार टाइम बिहानमा अन्डा चना चिया खाना लगायत त्यो चार टाइम त्यसरी खाना खाजा खुवाउनु भयो त्यसैमा हाम्रो दाजुको तर्फबाट यो युवा क्लबले यहाँका युवाहरूले धेरै मेहनत गरेको र सबै बिरामीको कुरुवाहरूलाई खाना खुवाएको देखेर दाजु आफ्नै मनदेखि खुसी भएर अहिले यो ब्याङ्किङ कारोबारको अलि असुविधा भएको हुनाले अहिले नगद हस्तान्तरण गर्न नसकेको तापनि ब्याङ्किङ कारोबार सुरु भएपछि क्लबलाई 21,505 रुपियाँ दिने वचनबद्धता गरिएको छ र त्यस्तै तरिकाले यहाँको सिस्टर यहाँका डक्टर साहबहरू सबै स्टाफहरूले दाजुको आत्मबल बढाउने दाजुलाई धेरै अब पोखराबाट नसकेर ल्याएको बिरामीलाई यहाँ तन्दुरुस्त बनाउन यहाँहरू खटिनु भयो र त्यही खुसियालीमा दाजुको तर्फबाट
स्टाफहरु डाक्टर साहब लगाए स्टाफहरुलाई पनि 21,505 रुपैयाँ दिन्छु भन्ने भनाइ राखिया छ र त्यो घोषणा अब केही समयपछि एक दुई दिन पछाडि यो सहज भयो भनेपछि यहाँलाई दाजुकै हातबाट हस्तान्तरण गरिन्छ। कहिले पनि म भुल्न सक्नु राम्रै खानु बस्नु त्यही धेरै खुसी सबै डाक्टरहरू पत्रकार भाइहरू म 260 बढी व्यक्तिहरू सङ्क्रमित भइसक्नु भएको छ र 41 महिला 51 पुरुष सङ्क्रमण मुक्त पनि भइसक्नु भएको छ। अहिलेसम्म हामीले 21 गतेदेखि यो वैशाखको 21 गतेदेखि चाहिँ कोभिडको उपचार यहाँबाट यो हस्पिटलबाट सुरु गरेका थियौँ। त्यसमा चाहिँ अहिलेसम्म 56 कोभिडका बिरामीहरू यहाँबाट उपचार भएर उपचार भइसकेको छ भने 49 चाहिँ यहाँबाट डिस्चार्ज पनि भइसक्नु भएको छ। यो हिसाबले हेर्दाखेरि चाहिँ हामी सुरुका दिनहरूमा हाम्रो व्यवस्थापन कसरी गर्ने भनेर हामी एक दुई दिन गहन रूपमा चाहिँ गम्भीर रूपमा छलफल गऱ्यौँ र तत्पश्चात हाम्रो व्यवस्थापनले काम गरे जस्तो हामीले त्यो महसुस गरेका छौँ र डाक्टर साहबको सक्रियता स्वास्थ्य कर्मीहरूको सक्रियता प्रति हामी एकदमै सम्मान व्यक्त गर्न चाहन्छौँ र हामीले गाउँपालिकाले यो कोभिड नियन्त्रणको लागि सहयोगको पनि अपिल गरेको थियो। त्यो सहयोगको अपिलमा चाहिँ हामीलाई 1,66,000 बराबरको स्वास्थ्य सामग्री तथा जिन्सी सामग्री प्राप्त भएको छ भने 14,60,000 बराबरको नगद जम्मा भएको छ। आज मात्रै रखाल समाज युकेबाट 1,60,200 रुपियाँ नगद र 2,40,000 बराबरको कन्सन्ट्रेटर पठाउने भनेर हामीलाई इमेलमा उहाँले जानकारी पठाउनु भएको छ। हामीले अझै पनि गाउँपालिकामा यो कोभिडलाई नियन्त्रण गर्नको लागि सहयोगी मनहरूलाई सहयोगको अपेक्षा गरेका छौँ र गाउँपालिकामा सम्पूर्ण गाउँपालिकावासीहरूलाई हाम्रो जुन एउटा यो कोभिड नियन्त्रणको अभियान छ यसमा चाहिँ पूर्ण रूपमा साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। अब कोभिडको चाहिँ हलचल मचिन थाल्यो। अब पहिलो चरणमै हामीले अब चाहिँ के अरे आइसोलेसन बेड अनि चाहिँ के अरे फ्री आइसोलेसन बेडको चाहिँ तयारी गऱ्यौँ। त्यसमा चाहिँ भगवतीमा 10 बेडको फ्री आइसोलेसन र हाम्रो कोभिड अस्पताल अहिले हामी जान्छौँ पिप्लेमा र त्यसले पनि नपुग्ने चाहिँ हामी अनुमान गरेर हामीले चाहिँ ढौगा हाइटो जेपी एसोसिएसनसँग म आफैले रिक्वेस्ट गरेँ र उहाँहरूले 20 एम्टी सिलिन्डर दिनुभयो र हामीले पोखरा पठाएर यहाँको 5 एम्टी र त्यो 20 25 अक्सिजन सिलिन्डर अक्सिजन प्लान्टबाट चाहिँ के अरे भरेर राखेका थियौँ र अहिले चाहिँ हाम्रो साथमा चाहिँ 22 सिलिन्डर बाँकी छ। 18 सिलिन्डर चाहिँ खपत भइसकेको अवस्था छ र पानी पुऱ्याउने काम चाहिँ एकदमै राम्रो सेवा दिनुभएको छ। हाम्रो दुईवटा चाहिँ गुरुजीहरूले असाध्यै खटेर रात दिन नभनिकन चाहिँ उहाँहरूले चाहिँ कोभिडको बिमारीलाई हस्पिटल ल्याउने र हस्पिटलबाट चाहिँ के अरे उपचारपछि आफ्नो घर पुऱ्याउने र हाम्रो चाहिँ डिस्चार्ज भएको बिमारीलाई घर पुऱ्याउने काम चाहिँ असाध्यै सक्रियका साथ हाम्रो दुईवटा गुरुजीहरूले गर्नुहुन्छ कि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसैमा हाम्रो चाहिँ सन्तोष युवा क्लब, शिवानी युवा क्लब र यहाँको रेड क्रस सोसाइटीका चाहिँ के अरे भाइहरूले असाध्यै खटेर नि शुल्क 4 टाइम चाहिँ एकदम फ्रेस खाना हाम्रो चाहिँ बिमारीलाई बिमारीको सुसारेर लगाउनु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद दिन्छु र विशेष धन्यवाद हाम्रो डक्टर साहबको टिम 24 आवर्स खट्नु भएको छ। हामी पनि यहाँ चाहिँ दिन रात चाहिँ उहाँहरूको साथमा छौँ र यहाँ कुनै कुराको पनि लगभग हामीले अभाव हुन गाउँपालिकाले नदिएको महसुस हामीले गरेका छौँ र जति बेला जे चाहिन्छ हामी दौडेर चाहिँ यहाँ पुऱ्याएका छौँ र लगभग त्यसमा चाहिँ हामी डक्टर साहब अब हाम्रो चाहिँ के अरे स्वास्थ्यको टिमसँग हामी चाहिँ एकदम सन्तुष्ट।